आज हामी एमएस वर्ड भित्र रहेको होम ट्याब मेनु अन्तर्गत बुलेट्सको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। बुलेट्स के हो र किन प्रयोग गरिन्छ त्यसको हामी जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्कबारमा दिएको एमएस वर्डमा हामी क्लिक गर्छौँ, त्यसै ओपन हुन्छ, यस्तो स्क्रिन खुल्छ। त्यसै हामी होम ट्याबमा क्लिक गर्छौँ र होम ट्याबमा क्लिक गरेपछि यहाँ प्याराग्राफ अन्तर्गत यो दिएको छ, यहाँ माथि बुलेट दिएको छ। यहाँ कर्सर राख्यो भने के हुन्छ, बुलेट्स भनेर लेखेको देखाउँछ र बुलेटको राइट साइडमा एरो बटन पनि छ। यसमा पनि हामी कर्सर एरो बटनमा क्लिक गर्यो भने यसको विङ्स खुल्छ। त्यसमा हामी विभिन्न किसिमको बुलेटहरू सेट गर्न सक्छौँ अथवा विभिन्न किसिमको कमान्डहरू हामी सेट गर्न सक्छौँ। यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी के गर्छौँ भने बुलेट्सको बारेमा हामी पहिला बुझ्छौँ। जस्तै यहाँ दिएको छ, बुलेट्समा दिएको छ, यो डकुमेन्टमा भएका शब्द, प्याराग्राफ आदि नम्बरिङको सट्टामा आवश्यकता अनुसारको बुँदा, बुलेट सेट गर्न वा सेट गरिएको बुँदालाई हटाउनलाई प्रयोग गरिन्छ। यसलाई हामी माउस क्लिकबाट दुई तरिकाले गर्न सक्छौँ। एउटा होम बुलेट युज गर्न सकिन्छ, अर्को मिनी टुलबाट बुलेट युज गर्न सक्छौँ। त्यस्तै हामी सर्टकट कीबाट हामी दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा कन्ट्रोल सिफ्ट एल बटन थिचेर गर्न सक्छौँ भने अर्को हामी अल्ट एच यु एरो इन्टर बटन थिचेर पनि हामी गर्न सक्छौँ। पहिला हामी यो बुलेटको बारेमा यो पहिला माउसको क्लिकबाट हामी सिक्छौँ। जस्तै एउटा हामी यहाँ डकुमेन्ट टाइप गर्छौँ। जस्तै सपोज आरएएनडी इक्वल आरएएनडी ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज गरेर इन्टर गर्यो भने के हुन्छ, यहाँ यो एउटा प्याराग्राफ, यो हाम्रो डकुमेन्ट हो। यसमा प्याराग्राफ कतिवटा छ हामी हेर्न सक्छौँ। यहाँ एउटा प्याराग्राफ छ, दुईवटा छ, तीनवटा छ, चारवटा छ र पाँचवटा छ। अब यो पाँचवटैमा बुलेट राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, यसमा सबैमा सिलेक्ट गर्ने, सिलेक्ट गरेर हामी के गर्छौँ, यहाँ बुलेटमा क्लिक गर्यो भने के हुन्छ, प्याराग्राफ अनुसार यो बुलेट सेट भयो। अर्को फेरि हामी यहाँ कर्सर राखेर इन्टर गर्यो भने अर्को बुलेट आउँछ। यसलाई हटाउनलाई अथवा इन्टर बटन थिच्ने अथवा ब्याक स्पेस थिच्यो भने के हुन्छ, यो बुलेट हट्छ। र यहाँ सपोज हामी अर्को यहाँ राख्छौँ, नेम लिस्ट अफ स्टुडेन्ट भनेर। यहाँ चाहिँ अब हामी नेम लिस्ट अफ स्टुडेन्टको नाममा चाहिँ हामी बुलेट यदि सेट गर्नु पर्यो भने के गर्न सक्छौँ, त्यसको नाम लेख्छौँ राम, श्याम, सीता, गीता, सब तीनटा अहिले मात्र राखौँ। यो तीनटामा बुलेट सेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई रामदेखि सीतासम्म सिलेक्ट गर्ने। त्यसपछि हामी दोस्रो तरिकाले युज गर्छौँ। सिलेक्ट गरेपछि यस्तो टुलबार अथवा मिनी टुलबार भनेर यस्तो खुल्छ। त्यसपछि हामी यो बुलेटमा एरोमा क्लिक गरेर हामी आवश्यकता अनुसारको बुलेट हामी चुज गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, बुलेटहरू हामी सेट गर्न सक्छौँ। यो टुलबारबाट हामी सिक्यौँ। त्यसै फेरि यहाँ इन्टर गर्यो भने अर्को बुलेट आउँछ। यसलाई हटाउनलाई हामी ब्याक स्पेस अथवा इन्टर बटन थिच्यो भने के हुन्छ, यो हट्छ। यो दोस्रो तरिकाले हामी सिक्यौँ। अब हामी यहाँ तेस्रो तरिकाले सिक्नेछौँ, कन्ट्रोल सिफ्ट एल बटन थिचेर पनि हामी गर्न सक्छौँ। किबोर्डको कन्ट्रोल सिफ्ट एल सुरुमै हामी गर्न सक्छौँ अथवा सिलेक्ट गरेर डकुमेन्टमा हामी त्यो राख्न सक्छौँ। जस्तै अर्को हामी स्टुडेन्ट नेमको बारेमा हामी लेख्छौँ। स्टुडेन्ट नेममा चाहिँ हरि, मीरा, सीता, गीता भनेर राखौँ र यसलाई हामी सिलेक्ट गर्छौँ। त्यसपछि यहाँ सर्टकट कीमा के दिएको छ, कन्ट्रोल सिफ्ट एल बटन दिएको छ। यहाँ सर्टकट की हामी के गर्न सक्छौँ, यहाँ सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट एल बटन थिच्यो भने के हुन्छ, यो यसरी हामी बुलेट हामी सेट गर्न सक्छौँ। अर्को पनि तरिकाले हामी गर्न सक्छौँ। अर्को तरिकाले गर्न पर्यो भने के गर्ने, जस्तै फेरि हामी स्टुडेन्ट लेख्यौँ। स्टुडेन्ट्स नेममा चाहिँ अब सपोज यहाँ सुरुदेखि नै अब बुलेट राख्नु पर्यो भने किबोर्डको कन्ट्रोल सिफ्ट एल बटन थिच्यो भने बुलेट आउँछ। त्यसपछि हामी नाम राख्न सक्छौँ, यसरी टाइप गर्न सक्छौँ। यसरी अब यो सपोज यहाँदेखि हामीले बुलेट चाहिएन भने फेरि इन्टर बटन थिच्यो भने के हुन्छ, यो हाम्रो कर्सर ब्याक हुन्छ अथवा ब्याक स्पेस गर्यो भने पनि हट्छ र इन्टर गर्यो भने तल कर्सर जान्छ। यसरी पनि हामी गर्न सक्छौँ।
अर्को मेथडमा दिएको छ यहाँ 4 नम्बर तरिका दिएको छ अल्ट एच यु एरो इन्टरबाट पनि हामी गर्न सक्छौं। जस्तै फेरि कुनै नाम राखौं क्लासेसमा 1 2 3 4 5 भनेर राखौं र यसलाई हामी सिलेक्ट गर्छौं। सिलेक्ट गरेर किबोर्डको अल्ट बटन थिच्ने, त्यसपछि एच बटन थिच्ने, त्यसपछि यु बटन थिच्ने अनि त्यसपछि बुलेट यस्तो ओपन हुन्छ यहाँ स्क्रिनमा देखाएको छ र कस्तो किसिमको बुलेट राख्ने हो त्यो हामी एरो बटन थिचेर पनि हामी गर्न सक्छौं। जस्तै हामीले यो किसिमको बुलेट राख्नु पर्यो भने हामी के गर्न सक्छौं इन्टर बटन थिचेर यसरी हामी बुलेट सेट गर्न सक्छौं। यो हामी अल्टबाट पनि यसरी हामी गर्न सक्छौं। त्यस्तै गरी यहाँ दिएको छ अब यस अन्तर्गत हामी निम्न कार्य गर्न सक्छौं। बुलेट अन्तर्गत निम्न कार्य गर्न सकिन्छ। यसमा यहाँ 10 वटा कुराहरुमा हामी ध्यान दिनुपर्छ। जस्तै टेक्स्टलाई सिलेक्ट गरेर बुलेट सेट गर्न सकिन्छ। यो हामी टेक्स्टलाई सिलेक्ट गरेर बुलेट हामी सेट गरेका छौं, त्यो हामी सिकिसक्यौं। त्यस्तै बुलेटमा क्लिक गरेर टाइपिङ गरी इन्टर थिचेमा पनि बुलेट सेट गर्न सकिन्छ। जस्तै अब सपोज हामीलाई यहाँ स्टुडेन्ट नेम लेख्यौं, अलिकति यसको साइज बढाइदिने, स्टुडेन्ट्स नेममा अब यहाँ बुलेट राख्नु पर्यो भने हामी के गर्न सक्छौं होम ट्याबमा क्लिक गर्ने, त्यसपछि बुलेट एरोमा क्लिक गर्ने र बुलेट चुज गर्ने। जस्तै यो हामी बुलेट चाहियो यस्तो र हामी यसरी पनि हामी के गर्न सक्छौं क्लिक गरेर पनि हामी टाइप गर्छौं र टाइप गरेर इन्टर बटन थिच्यो भने 1 बाइ 1 बुलेटहरु आउँछ। यसरी पनि हामी के गर्न सक्छौं राख्न सक्छौं। अब सपोज हामीले यो चाहिएन भने फेरि हामी इन्टर बटन अथवा इन्टर बटन थिच्यो भने के हुन्छ बुलेट हट्छ र अर्को हामी टेक्स्ट टाइप गर्न सक्छौं। त्यस्तै अर्को दिएको छ यहाँ बुलेट सेट गर्न सकिन्छ। यसमा बुलेट सिलेक्ट गरेकोलाई बुलेट सेट गर्न सकिन्छ। अर्को सिम्बल सेट गर्न सकिन्छ। सिम्बल अब कसरी सेट गर्ने, जस्तै हाम्रो डकुमेन्टमा यसमा सपोज सिम्बल सेट गर्नु पर्यो भने यसमा यदि यसको चेन्ज गर्न पर्यो भने हामी के गर्न सक्छौं यसलाई सिलेक्ट गर्ने, त्यसपछि एरोमा जाने र डिफाइन न्यू बुलेटमा क्लिक गर्ने, त्यसपछि हामी के गर्न सक्छौं यहाँ सिम्बलमा जान्छौं र सिम्बलमा क्लिक गर्यो भने कस्तो किसिमको सिम्बल राख्ने हो त्यो हामी चुज गर्न सक्छौं। यहाँबाट आफ्नो आवश्यकता अनुसार हामी सिम्बल राख्न सक्छौं। जस्तै हामीलाई यस्तो सिम्बल चाहियो भने त्यसपछि हामी ओके गर्यौं भने के हुन्छ यस्तो पहिलो डिफाइन न्यू बुलेट आउँछ। त्यसपछि हामी कस्तो किसिमको राख्ने, लेफ्ट राख्ने, सेन्टर राख्ने, यहाँ हामी प्रिभ्यूमा हेर्न सक्छौं कि राइट राख्ने त्यो हामी राख्न सक्छौं अथवा लेफ्ट राख्ने। यसरी हामी यसको बुलेटको स्पेसिङहरु दिन सक्छौं लेफ्ट राइट सेन्टरमा। अहिले हामी लेफ्टमा राखेका छौं र ओके गर्यौं भने के हुन्छ यो तरिकाले बुलेट सेट गर्न सकिन्छ। त्यस्तै अर्को दिएको छ पिक्चर सेट गर्न सकिन्छ। बुलेट अन्तर्गत हामी के गर्न सक्छौं पिक्चर पनि सेट गर्न सक्छौं। सपोज आफ्नो फोटो अथवा कसैको फोटो पनि राख्नु पर्यो भने हामी के गर्न सक्छौं यसमा पिक्चर राख्नु पर्यो भने हामी पिक्चर पनि चेन्ज गर्न सक्छौं। जस्तै यसमा सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि हामी बुलेट एरोमा क्लिक गर्छौं, त्यसपछि डिफाइन न्यू बुलेटमा जाने र पिक्चरमा क्लिक गर्ने। पिक्चरमा हामी दुई किसिमको पिक्चर सेट गर्न सक्छौं, एउटा अनलाइन अर्को अफलाइन। अफलाइन भनेको आफ्नो कम्प्युटरमा भएको पिक्चरलाई राख्न सकिन्छ, अनलाइनमा चाहिँ हामी अनलाइन राख्न सक्छौं। यहाँ हामी बिङ इमेज सर्चमा यो इन्टरनेटबाट सर्च गर्न सक्छौं अथवा यसमा हामी फ्रम फाइलबाट पनि हामी राख्न सक्छौं। यहाँ फ्रम फाइलमा क्लिक गर्ने, त्यसपछि आफ्नो अनुसार पनि फोटो हामी राख्न सक्छौं। जस्तै यो फोटो हामीले राख्नु पर्यो भने यहाँ क्लिक गर्ने र इन्सर्ट गर्यो भने के हुन्छ त्यो फोटो यहाँ देखिन्छ र ओके गर्यो भने यो फोटो अलि ठुलो साइजले गर्दा त्यो फोटो देखेन, तर यो फोटो नै हो हैन। यसरी हामी फोटो पनि सेट गर्न सक्छौं। त्यस्तै अर्को दिएको छ फन्ट सेट गर्न सकिन्छ। फन्ट सेट गर्न सकिन्छ। जस्तै हामी के गर्न सक्छौं यसमा यदि फन्ट सेट गर्न पर्यो भने हामी फेरि होम ट्याबमा क्लिक गर्ने, त्यसपछि हामी एरोमा क्लिक गर्छौं र डिफाइन न्यू बुलेटमा क्लिक गर्छौं र फन्टमा जाने र फन्टमा हामी कस्तो किसिमको फन्ट राख्ने हो त्यो हामी यहाँ फन्टबाट हामी चुज गर्न सक्छौं।
प्रिभ्यूमा देखिन्छ। जस्तो बुलेट हामीले चाहियो त्यो एरोबाट सिलेक्ट गर्ने, 1 बाइ 1 सिलेक्ट गर्ने, सिलेक्ट गरेर पनि हामी जान सक्छौं। जस्तो यस्तो चाहियो भने यहाँ फिगरमा देखाएको छ र ओके गर्यो भने के हुन्छ, फेरि ओके गर्यो भने यसरी हामी फन्टहरु पनि लाउन सक्छौं। अलिकति यसलाई ठुलो हेर्ने, यसलाई हामी यहाँ जुम आउट गरेर पनि, जुम इन गर्यो भने ठुलो हुन्छ, जुम आउट गर्यो भने सानो हुन्छ। यसरी हामी फन्टमा पनि हामी राख्न सक्छौं। त्यस्तै अर्को दिएको छ यहाँ, अर्को कुरा यहाँ दिएको छ, बुलेटलाई च्यानल लेभल लिस्ट अनुसार राख्न सकिन्छ। बुलेटलाई हामी च्यानल लेभल लिस्ट अनुसार पनि राख्न सक्छौं। च्यानल लेभल लिस्ट के हो भने त्यसको बुलेटको प्रकारहरु हो, 9 वटा लेभलसम्म हामी राख्न सक्छौं। जस्तै मानौ यसलाई चाहिँ यहाँ पहिला हेर्ने, यहाँ बुलेट एरोमा क्लिक गर्ने, त्यसपछि च्यानल लेभल लिस्टमा क्लिक गर्ने र यो पहिलो लेभलमा यो फोटो छ भने दोस्रो लेभलमा यस्तो गोलो आकार आउँछ, तेस्रो लेभलमा यस्तो ब्ल्याकमा चारकुने आकारमा आउँछ, त्यसपछि गोलो आकारमा आउँछ। फेरि यो गोलोमा चाहिँ भित्र होल भएको आउँछ 5 नम्बरमा, 6 नम्बरमा यस्तो आउँछ, 7 नम्बरमा यस्तो प्रकारको आउँछ, 8 नम्बर यस्तो आउँछ, 9 नम्बरमा यस्तो आउँछ। अब यसलाई कसरी सेट गर्न सकिन्छ, यसरी हामी के गर्न सक्छौं, यसरी हामी क्लिक गरे पनि हामी सेट गर्न सक्छौं। जस्तै अहिले कस्तो छ, यो चार कुने आकारको छ, यसलाई हामी अब सेकेन्ड लेभलमा राख्न पर्यो भने हामी किबोर्डको ट्याब बटन थिचेर पनि गर्न सक्छौं, अथवा जस्तै यहाँ यसलाई हामी सपोज यसलाई ठुलो पारौं र यसलाई लेभल राख्न पर्यो भने हामी के गर्न सक्छौं, यसरी सिलेक्ट गर्ने, त्यसपछि बुलेट एरोमा क्लिक गर्ने, अनि त्यसपछि हामी के गर्न सक्छौं, च्यानल लेभल राख्न सक्छौं, अथवा यसलाई सिलेक्ट गरेर ट्याब बटन थिचे पनि हामी के गर्न सक्छौं, चेन्ज गर्न सक्छौं। बुलेटहरु चेन्ज गर्न सकिन्छ। जस्तै यहाँ दिएको छ, यसमा सपोज सेट गरौँ, यसमा सिलेक्ट गर्ने, त्यसपछि ट्याब बटन थिच्यो भने यसो सेकेन्ड लेभलमा आयो, थर्ड लेभलमा आयो, फोर्थ लेभलमा आयो, फिफ्थ लेभल, यो मोडल यसरी हामी चेन्ज गर्न सक्छौं। सिलेक्ट गरेर त्यसको हामी च्यानल लेभल सेट गर्न सक्छौं। फेरि हामी ब्याक गर्यो भने के हुन्छ, यसरी यो यसको लेभल सेट हुँदै गर्छ। यसरी हामी च्यानल लेभल पनि हामी चेन्ज गर्न सक्छौं। त्यस्तै अर्को दिएको छ यहाँ, बुलेटलाई एलिग्नमेन्ट अनुसार राख्न सकिन्छ। त्यो हामी अघि नै हेरिसक्यौं। यसको एलिग्नमेन्ट भने के हुन्छ भने जस्तै यसको सिलेक्ट गर्ने र हामी बुलेट एरोमा क्लिक गर्छौं र डिफाइन न्यू बुलेटमा जाने र यहाँ एलिग्नमेन्टमा दिएको छ लेफ्ट सेन्टर राइट कस्तोमा राख्ने हो त्यो हामी यहाँ प्रिभ्यूमा हेर्न सक्छौं। सेन्टर गर्यो भने अलिकति लेफ्ट आयो, लेफ्ट गर्यो भने अलिकति राइट गयो र राइट गर्यो भने अलिक त्यो लेफ्टतिर गयो। यसरी हामी कतातिर राख्ने हो त्यो स्पेस हामी त्यहाँबाट एलिग्नमेन्टबाट हामी चुज गर्न सक्छौं। त्यसै अर्को दिएको छ यहाँ, ट्याब बटनबाट बुलेटको लेभल चेन्ज गर्न सकिन्छ। त्यो हामी अघि नै हेरिसक्यौं। जस्तै यसको लेभल चेन्ज गर्नु पर्यो भने हामी के गर्न सक्छौं, सिलेक्ट गर्छौं र यस्तो ट्याब बटन थिचेर यसको लेभल अथवा यसको बुलेटको प्रकार हामी चेन्ज गर्न सक्छौं। यसरी ब्याक स्पेस गर्यो भने त्यो अनुसार ब्याक हुन्छ र यसको लेभल चेन्ज हुँदै गर्छ। अर्को यहाँ दिएको छ, बुलेटलाई हटाउन पनि सकिन्छ। यदि सपोज हामीले बुलेट चाहिएन भने हामी के गर्न सक्छौं, बुलेट हटाउन पनि सक्छौं। जस्तै अब यहाँबाट बुलेट हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि होम ट्याबमा क्लिक गर्ने, त्यसपछि बुलेटमा क्लिक गर्ने, त्यसपछि हामी के गर्न सक्छौं, यहाँ नन दिएको छ, नन अप्सनमा चुज गर्यो भने के हुन्छ, यसरी हामी बुलेट पनि हटाउन सक्छौं। त्यसै अब क्वेशनमा दिएको छ, क्वेशन एन्सरमा व्हाट इज बुलेट इन एमएस वर्ड। एमएस वर्डमा बुलेट के हो त्यसको हामी यो माथि हामी हेरिसक्यौं। बुलेट के हो त्यसको बारेमा हामी पढिसक्यौं। त्यस्तै हाउ टु युज बुलेट इन सिलेक्टेड टेक्स्ट। सिलेक्टेड टेक्स्टमा हामी बुलेट कसरी सेट गर्छौं, पहिला हामी सिलेक्ट गर्छौं, त्यसपछि किबोर्ड सर्टकट कीबाट पनि गर्न सक्छौं, कन्ट्रोल शिफ्ट एल बटन थिचेर पनि गर्न सक्छौं, अथवा होम ट्याबमा क्लिक गर्ने, त्यसपछि बुलेटमा क्लिक गर्यो भने पनि हामी यसरी बुलेट सेट गर्न सक्छौं।
त्यसपछि व्हाट इज सर्टकट की अफ बुलेट, बुलेट सर्टकट की के हो, यहाँ कन्ट्रोल सिफ्ट एल बटन हो, त्यसरी हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै 4 नम्बर दिएको छ हाउ टु युज सिम्बल इन बुलेट, बुलेटमा हामी सिम्बल कसरी युज गर्छौँ त्यो हामी अघि नै हेरिसक्यौँ, यो 4 नम्बरमा हामी त्यो गरिसक्यौँ। त्यसपछि हाउ टु युज पिक्चर इन बुलेट, बुलेटमा पिक्चर हामी कसरी सेट गर्छौँ यो 5औं तरिकाले हामी गर्छौँ, यहाँ हामी अघि नै गरिसक्यौँ। त्यस्तै हाउ टु युज फन्ट इन बुलेट, बुलेटमा हामी फन्ट कसरी चुज गर्न सक्छौँ यो 6 नम्बरमा हामी गरिसक्यौँ, माथि नै गरिसक्यौँ। त्यस्तै अर्को 7 नम्बर दिएको छ हाउ टु रिमुभ बुलेट फ्रम सेलेक्टेड टेक्स्ट, सेलेक्टेड टेक्स्टमा हामी बुलेट कसरी सेट गर्छौँ यो हामी बुलेटको बारेमा 10 नम्बरमा हामी सिकिसक्यौँ। यसमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिएको छु। धन्यवाद।